दुःखकै तलाउमा कसले लिपेको मनका गराहरूमा प्रेमको गीत। दुःख गाउँदै उड्ने जङ्गली चराहरू किन पसेका हुन् बस्तीमा, समयले किन बजाइरहन्छ दुःखकै अर्केस्ट्रा कमलो छातीमा। सोधिरहे प्रश्नको जङ्गलबाट, सोधिरहे प्रश्नको जङ्गलबाट, शीत पोखेर हिउँदको गीत लेख्ने जुनसँग, रहर बगाएर लाने नदीको लहरसँग, बाँचे जस्तो किरिङ मिरिङ सपना देखाइरहने समयसँग, दिनौँ पहाडमा ठोकिएर सपनासँगै डुब्ने पहिलो घामसँग। मेरो खुसीको ईश्वर कहाँ छ, मेरो खुसीको ईश्वर कहाँ छ, कति पर छ म हिँड्दै जाने बाटो, कहाँ पुगेर देखिन्छ जीवनको इन्द्रधनुष। गोधुली साँझमा फर्किएपछि बटुवाहरू यात्राबाट, कुर्दा कुर्दै नफर्कने तिमीलाई सम्झिएपछि, आँखामा उदाएर आँखामै लस्टाउँछ सपना। उँधो उँधो बगिरहेको नदी हेरेर नलागेको होइन बगौँ यही नदीसँगै सलल, नलागेको होइन बगौँ यही नदीसँगै सलल। आँखाको चेपबाट कति बग्यो दुःखको नदी, यही नदीमा कति सुनियो दुःखको कथा, पानीको ऐनामा कति पढियो दुःखको अनुहार। सायद बगेर नसकिने रहेछ दुःखको नदी, सायद बगेर नसकिने रहेछ दुःखको नदी। वर्षौँदेखि उभिएकी छु तिमीले छोडेकै ठाउँमा, वर्षौँदेखि उभिएकी छु तिमीले छोडेकै ठाउँमा। हाँगा लाछिएर पनि पलाइरहने रुख रहेछ जीवन, तिमी गएको निर्जन जङ्गलको बाटोमा पठाएकी हुँ एकजुर आँखाहरू, र उभिएकी छु तिमीले छोडेकै ठाउँमा। सपनाहरू छन् उमेरका पुतली जस्तै भाग्दै भाग्दै गएका, चराहरू छन् रुखको डाली छोडेर उड्दै उड्दै गएका। कुहिरोले डम्म छोपेको छ पहाडको छातीमा, दुःखमा रहेछ जीवनको महक, दुःखमा रहेछ जीवनको महक, पर्खाइमा रहेछ जीवनको सौन्दर्य। दुःखमै देखिने रहेछ अनुहारमा खुसीको घाम, दुःखमा देखिने रहेछ अनुहारमा खुसीको घाम। धन्यवाद।